हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। डेली मेरो यही लाइन हुन्छ होइन, अरू त के भन्नु। अनि आज पनि म दोकान आएँ होइन। बिहान खानासाना बनाएर सानो छोरी चाहिँ उसको आप्पासँग बस्ती गरेर गएको छ हो। अनि हामी दुईजना मात्रै हो घरमा। अनि खानासाना बनाएर एक्लै खाएँ। अब अरू बेला त बुढासँग खान्थ्यो होइन, आज त एक्लै खायो। नानी पनि सुतिरहेको थियो, उठेको थिएन। अनि म दोकान आएँ। अनि पिज्जाको लागि जुन चाहिँ डो मैले मुछेको थिएँ त्यो चाहिँ मैले घरमै बिर्सेर आएछु होइन। अब जान्छु। अनि दोकान आएर चाहिँ मैले एउटा 1 पाउन्डको अनि 12वटा कप केक बसाइराखेको छु है, देखाउँदैछु म तपाईँलाई। मेरो चाहिँ क्यामेरा फ्लिप हुँदैन, मलाई पुरा रिस उठ्दैछ। ए यता साइडमा 1 पाउन्डको दुईवटा अनि 12वटा कप केक है। अनि एउटा 3 पाउन्डको केक चाहिँ हिजै बनाएर गएको थिएँ मैले, त्यसलाई क्रम कोट गरिराखेको छु है मैले। यो 3 पाउन्डको यहाँमा त्यसै त्यो बेन्टो केक। अब यो बेन्टो केक बिक्री भएन चाहिँ भरे भोलि सेन्टरमा काप्ला काप्लो पार्नुपर्छ होइन। अनि अब चाहिँ म बनाउन आँटेको टुटी फ्रुटी कप केक है। सो तपाईँहरूलाई देखाउँछु म अहिले कस्तो कस्तो केक बनाएँ होइन। अनि आज मेरोमा 1.5 पाउन्डको एउटा स्ट्रबेरी, ए होइन 1 पाउन्डको एउटा स्ट्रबेरी, 1.5को एउटा ब्लुबेरी, 1 पाउन्डको 1 पाउन्डको एउटा स्ट्रबेरी, 1.5 पाउन्डको स्ट्रबेरी अनि 1 पाउन्डको ब्लुबेरी अर्डर छ, जुन चाहिँ म अहिले टुटी फ्रुटी कप केक बनाइसकेपछि बनाउँछु है। अनि कस्तो कस्तो डिजाइन बनाउँदैछु तपाईँहरूलाई देखाउँछु म। सो भिडियोमा बनिरहनुहोस् है, भिडियो हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ सब्सक्राइब गरिदिनुहोस् है मेरो च्यानललाई। अनि लाइक सेयर अनि कमेन्ट पनि गर्नु होला। ओके, सो यो केक चाहिँ रेडी भयो है। अनि मैले डिजाइन बनाउनु भनेर चाहिँ ऊ माथि केक क्यामेरा टक्क स्ट्यान्डमा पनि राखेको थिएँ कि ठिक थियो। मेरो ओभनमा चाहिँ घन्टी बज्यो नि त होइन, केक पाक्यो भनेर हेरेको त फेरि अलिकति केकमा पनि गडबड भएछ है। त्यही भएर चाहिँ मैले फेरि आएर चाहिँ डिजाइन गर्नुभन्दा अगाडि चाहिँ यसको क्यामेराको बटन अन गर्ने बिर्सेछु है। सो यो डिजाइन गर्दै गरेको चाहिँ भिडियो छैन, तर पनि अब मैले कोसिस गरेको छु है सेम बनाउने। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। 3 पाउन्ड स्ट्रबेरी फ्लेभर बर्थडे केक है। यो चाहिँ आजको सेकेन्ड केक हो होइन। अनि यसमा चाहिँ त्यस्तो भयङ्कर डिजाइन छैन, सिम्पल केक छ। अरू बेला पनि मैले सेयर गरिराखेको हो नि त है, त्यही भएर चाहिँ मैले यसको चाहिँ भिडियो बनाइनँ है। आजको सेकेन्ड केक। सो यो चाहिँ आजको थर्ड केक है। अनि योसँग चाहिँ ब्लुबेरी फ्लेभरको पनि मैले दुईवटा अर्डर दिएको छ होइन। अनि यो चाहिँ स्ट्रबेरी फ्लेभरमा 1.5 पाउन्डको केक हो है। अनि यसको चाहिँ तल्लोपट्टि चाहिँ अरेन्ज, लाइट अरेन्ज कलर अनि माथि चाहिँ येल्लो कलरको कलर कम्बिनेसन थियो नि त होइन। त्यही भएर मैले त्यो गरिहरू चाहिँ साइडमा बर्डर पनि बनाएको छु। अनि यो चाहिँ बहिनीले आफै डिजाइन पठाएको थियो होइन, रोज रोज। अनि बिचमा चाहिँ कस्तो भन्ने थियो, नजरले यस्तो डल्लो बनाउनु पर्ने थियो होइन, त्यही मैले टर्नवाइज बनाउँदैछु। अनि यहाँ चाहिँ मेरो छिमेकी भाइ है, यतापट्टिको भाइ आएर बात मार्दैछ मसँग है। अनि यहाँ रोज र यो बनाउँदा बनाउँदा चाहिँ बिचमा जग्गा बेसी भयो नि त होइन, त्यही भएर चाहिँ मैले अलिअलि डिजाइन सार्दैछु है। सारेर चाहिँ बिचबिचमा चाहिँ मैले लिफ बनाइदिएको छु है। सो अब चाहिँ केक रेडी भयो है। यो चाहिँ ह्याप्पी बर्थडे पूर्णिमाको हो। तपाईँलाई कस्तो लाग्यो है। योसँगै ब्लुबेरी केक पनि छ होइन। ब्लुबेरी चाहिँ मलाई बहिनीले आफ्नै डिजाइन हालिदिनु भनेको थियो नि त होइन। अनि कस्तो डिजाइन बनाऊँ भने है, कस्टमरले मलाई डिजाइन देख्छ भने चाहिँ पुरा साह्रो पर्छ होइन। त्यही भएर मैले बिचमा चाहिँ ब्लुबेरीको त्यो क्रसलाई नै स्प्रेड गरेर साइडमा चाहिँ मैले त्यो बाँचेको क्रिमहरू मिक्स गर्दा चाहिँ यस्तो कलर आयो नि त होइन। त्यही गरेर चाहिँ मैले बनाइदिएको छु है। तर बहिनीहरूले चाहिँ यो केक पुरा मन परायो होइन, दामी भएछ भनेर लग्यो होइन। सो त्यसको लागि थ्याङ्क यू सो मच। यो चाहिँ आजको लास्ट केक हो मेरो है। दुईवटा त लगेको छैन, तर पनि अब आज बनाएकोमा चाहिँ आजको अर्डरमा है। चाहिँ त साह्रै सिम्पल भयो भने यहाँ तल चाहिँ मैले चको चिप्स लाउँदैछु है। सो यो चाहिँ आजको लास्ट केक हो है। यसमा नाम चाहिँ अब भाइले आएर भन्छ भनेको छ कि, त्यही भएर मैले भिडियो चाहिँ पहिला बनाइहालेको। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। लाइक सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। र यो बाइक चाहिँ मेरो अनलाइन आएको है, दामी छ है, बुलेट बाइकहरू नि त।